नमस्कार, विशेष प्रस्तुति लकटकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आजको लकटकमा हामी विशेष गरेर कोरोना भाइरसको महामारी र यसले उब्जाएका समस्याका बारेमा लकटकमा बहस पैरवी गर्दै आएका छौँ। लकटकमा विशेष गरेर लकडाउनको अवस्था छ, यतिखेर कोरोना भाइरसको अवस्था छ। कोरोना भाइरसका कारणले गर्दा यतिखेर मानवीय जीवन सङ्कटमा परेको छ र मानवीय जीवनसँगै लकडाउनको कारण आर्थिक जीवन पनि सङ्कटमा परेको छ। दर्शकवृन्द, भर्खर पनि हामीले यहाँहरू समक्ष दुःखद समाचार प्रस्तुत गरेका छौँ। सिन्धुपाल्चोक निवासी 29 वर्षीय महिलाको धुलीखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ कोरोना भाइरसका कारणले गर्दा। यो दुःखद समाचारका साथसाथै आज हामी कार्यक्रमको सुरुवात गर्छौँ। यति बेला सरकारले 42 प्रकारका उद्योगहरू सञ्चालन गर्ने भनेको छ। यो लकडाउनको कारणले गर्दा उद्योग धन्दामा श्रमिक मजदुरहरू जान सकेको अवस्था छैन र लाखौँ श्रमिकहरू उद्योग धन्दा बन्द हुँदा बेरोजगार भएका छन्। यतिखेर रोजगारी गुमाएका श्रमिकहरूको अवस्था पनि दयनीय बन्दै गएको छ र सरकारले बिना तयारी 42 प्रकारका उद्योगहरू सञ्चालन गर्ने भन्यो, तर पर्याप्त तयारी नहुँदाखेरि यतिखेर न उद्योगहरू चलेको छ, न उद्योग धन्दामा श्रमिक मजदुरहरू गएर काम गरेको अवस्था छ। यसै सन्दर्भमा आज हामीसँग उद्योग विभागका महानिर्देशक जीवन प्रकाश सिटौला, त्यसगरी नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष गुणनिधि तिवारी, नेपाल चेम्बर अफ कमर्सका उद्योग समितिका सभापति दीपक श्रेष्ठ र नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँहरूलाई म स्वागत गर्दछु। नमस्ते। यतिखेर मुलुकको उद्योग धन्दाको अवस्था अत्यन्तै दयनीय अवस्था बनेको छ र सरकारले लकडाउन पछि पनि 44 प्रकारका उद्योगहरूको सञ्चालन गर्ने भनेर जुन खालको चाहिँ घोषणा गर्यो, तर उद्योगहरू सञ्चालन हुन सकेको छैन। हतारमा यो निर्णय सरकारले गर्न पुग्यो कि अथवा पर्याप्त तयारी हुन सकेन र उद्योग धन्दासम्म जान सक्ने, उद्योगसम्म पुग्न सक्ने सुरक्षा पासको व्यवस्था नहुँदा न श्रमिकहरू पुग्न सकेका छन्, न मजदुरहरू पुग्न सकेको अवस्था छ। यस्तो अवस्थामा कसरी उद्योग धन्दा सञ्चालन हुन सक्छ भन्ने पनि छ र कोरोनाको महामारी पनि बढ्दो अवस्थामा छ। तपाईँहरूले थाहा पाइहाल्नुभयो। भर्खरै पनि हामीले स्टुडियोबाट यहाँलाई ब्रेकिङ समाचार चाहिँ जानकारी गराइसकेका छौँ कि सिन्धुपाल्चोककी निवासी 29 वर्षीय गर्भवती महिलाको मृत्यु भएको छ। यो दुःखद समाचारका साथसाथै आज हामी यो कार्यक्रमको पनि सुरुवात गर्न गएका छौँ। म उद्योग धन्दाको अवस्थाका बारेमा यहाँहरू समक्ष हामीले तयार पारेको एउटा रिपोर्ट सामग्री तयार पारिसकेपछि अनि म कार्यक्रममा प्रवेश गर्छु। सबभन्दा अगाडि यो एउटा रिपोर्ट सामग्री। सरकारले देशभरका 44 प्रकारका उद्योग र केही औद्योगिक क्षेत्र सञ्चालन गर्ने भने पनि उद्योग कल कारखानामा काम गर्ने श्रमिक मजदुर कार्यक्षेत्रमा जान सकेका छैनन्। उद्योग तथा कार्यस्थलमा पुगेका श्रमिक मजदुरले पनि काम गर्न सक्ने अवस्था छैन। लकडाउनको उल्लङ्घन गरिएको भन्दै गृह मन्त्रालयले अघिल्लो पटक दिएको पास खारेज गरेको छ। गृह मन्त्रालयले नयाँ पासमा थप कडाई गरेको छ। यस्तो अवस्थामा उद्योग धन्दा कल कारखाना सञ्चालन गर्नु निकै चुनौतीपूर्ण भएको छ। कतिपय श्रमिक तथा मजदुर लकडाउनपछि आफ्नो नियमित कामकाज छोडेर आफ्नो थाकथलो पुर्खौली गाउँघर गएको अवस्था छ। उद्योग कल कारखाना तथा निर्माण क्षेत्रमा काम गर्ने श्रमिक मजदुर लामो बाटो हिँडेर दुःख पाएर आफ्नो घर पुगेका छन्। काम नभएर आफ्नो गाउँघर पुगेका श्रमिक मजदुर आफ्नै गाउँघरतिर खेतीपातीको काम गर्न थालेका छन्। गाउँघरतिर पुगेका लाखौं श्रमिक मजदुर अहिले तत्काल काममा फर्किने मनस्थितिमा देखिँदैनन्। यो वर्ष बालीनाली लगाउनका लागि मौसमले साथ दिएको हुँदा गाउँ पुगेका श्रमिक मजदुर खेतीपातीको काममा लाग्न थालेका छन्। निर्माणको क्षेत्रमा काम गर्ने श्रमिक पनि अहिले तत्काल काममा फर्किन सक्ने अवस्था छैन। यस्तो अवस्थामा उद्योग धन्दा सञ्चालन गर्न उद्यमीहरूलाई निकै मुस्किल पर्ने देखिन्छ। उद्योग मन्त्री लेखराज भट्टले सरकारको तर्फबाट उद्योग कल कारखाना खोल्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता जनाएका थिए, तर व्यवहारमा उद्योग धन्दा खोल्ने अवस्था नभएको उद्यमी व्यवसायीहरूको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको पहिलो जिम्मेवारी मानव जीवन बचाउनु भएको भन्दै मन्त्रीहरूलाई लकडाउन कडा बनाउन र सबैलाई लकडाउनको सीमाभित्र रहन निर्देशन दिएपछि लकडाउनलाई कडा पारिएको छ। लकडाउन उल्लङ्घन भएको घटनाले कोरोना भाइरसको संक्रमण र जोखिम बढाएको भन्दै सरकारले पछिल्लो दिनमा उद्योग धन्दा भन्दा पनि नागरिकको जीवन रक्षा गर्नेतिर सरकारी निकायहरू केन्द्रित हुन निर्देशन दिएपछि सरकारी संयन्त्र लकडाउन कडा बनाउनेतिर लागेको छ। कोरोनाको परीक्षणलाई विस्तार गर्न र परीक्षणको दायरालाई अझ फराकिलो बनाउन पनि सरकारलाई दबाब परेको छ। नेपाल निर्माण व्यवसायी महासंघले आगामी कार्तिक मसान्तसम्म सबै खालका निर्माण कार्य गर्न नसकिने जनाउँदै विकास निर्माण तथा परियोजनाको कार्य स्थगित गरेको छ। महासंघले श्रमिक मजदुर कार्यस्थलसम्म जान सक्ने अवस्था नभएको र सरकारले सुरक्षा पास उपलब्ध नगराएपछि काम गर्न कठिन भएकाले निर्माण कार्य रोकिएको महासंघका महासचिव रोशन दाहालले विज्ञप्ति जारी गर्दै निर्माण स्थलमा काम गर्न जान सरकारले आवश्यक पास र वातावरण निर्माण नगरेको उल्लेख गरेका छन्। कोरोनाको संक्रमण बढिरहेको अवस्थामा श्रमिक मजदुर पनि संक्रमित हुन सक्ने अवस्था भएको हुँदा उनीहरूको सुरक्षामा पनि ध्यान दिनु पर्ने हुन्छ। काम गर्न नसक्ने अवस्था हुँदा श्रमिक मजदुर भोकै बस्नुपर्ने बाध्यता पनि आउन सक्छ। श्रमिक मजदुर भोकै बस्ने अवस्थालाई आंकलन गरेर सरकारले सबै तहमा रहेका श्रमिक मजदुरका लागि विशेष राहतको प्याकेजको कार्यक्रम ल्याउनु पर्ने माग श्रमिक संघ संगठनहरूले गरेका छन्। श्रमिक संघ संगठनहरूले श्रमिक मजदुरको उचित व्यवस्थापन गर्नुपर्नेमा जोड दिएको छ। आगामी बजेटमा कोरोना भाइरसको मारमा परेका श्रमिक मजदुरको साथै उद्योग तथा औद्योगिक क्षेत्रका लागि विशेष कार्यक्रम ल्याउन श्रमिक मजदुरले जोड दिएका छन्। कोरोनाका कारण प्रभावित भएका सबै खालका उद्योग व्यवसायको लागि बजेटमा व्यवस्था गर्न उद्यमी व्यवसायीहरूले जोड दिएका छन्। रिपोर्ट सामग्रीपछि लकटकमा फेरि पनि स्वागत छ। लकटकमा आज हामीले भर्खर पनि रिपोर्टमा यहाँलाई प्रस्तुत गऱ्यौँ। लकडाउनको अवस्थापछि सरकारले विभिन्न प्रकारका उद्योग धन्दा सञ्चालन गर्ने भनेर भन्यो, तर पर्याप्त तयारी नगर्दा उद्योग धन्दामा काम गर्ने श्रमिकको अभाव छ र सुरक्षा पास छैन र सिडिओ लगायत सुरक्षा निकायहरूसँग समन्वय हुन नसक्दाखेरि न त्यहाँ श्रमिक पुगेका छन्, न उद्योगी व्यवसायी, न सञ्चालकहरू पुगेको अवस्था छ भन्ने सम्बन्धमा हामीले रिपोर्ट सामग्री तयार पार्यौँ। यतिखेर कोरोनाको महामारी अझ बढिरहेको अवस्था पनि छ। अब कसरी उद्योग धन्दा चल्छ त? मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिइरहेको उद्योग क्षेत्र अब सञ्चालन हुन सक्छ कि सक्दैन भन्ने पनि कुरा छ र उद्योग क्षेत्रमा झन्डै 15-20 लाख 20 लाखको हाराहारीमा श्रमिक मजदुरहरू आश्रित रहेका छन् भने कुल ग्राहस्थ उत्पादन जिडिपीमा उद्योगको 14% भन्दा बढी योगदान रहेको छ साना ठुला सबै खालका उद्योगहरू गरेर। र आगामी बजेटमा यो विषय पनि सम्बोधन होला भन्ने पनि अपेक्षा गरिएको छ। र यसै सन्दर्भमा आज हामीसँग उद्योग विभागका महानिर्देशक जीवन प्रकाश सिटौला हुनुहुन्छ यतिखेर, त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष गुणनिधि तिवारी, त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका उद्योग समितिका सभापति दीपक श्रेष्ठ र नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य। म यहाँलाई फेरि पनि स्वागत गरेँ एकमुष्टमा। म सबभन्दा अगाडि छलफलको क्रम सुरु गरौँ। नेपाल चेम्बर अफ कमर्सका उद्योग समितिका सभापति दीपक श्रेष्ठज्यू, यहाँलाई स्वागत छ। यहाँ उद्योग समितिको पनि सभापति हुनुहुन्छ। अहिले कसरी उद्योगहरू चलाइरहनु भएको छ यति बेला? अस्ति गत हप्ता शुक्रबारबाट नेपाल सरकारले निर्णय गरेर 42 किसिमका जुन उद्योगहरू चालू गर्ने भनियो, त्यसपछिको सिनेरियो झन् कठिन हुन गएको छ वास्तविक रूपमा उद्योगीको लागि। किन त्योभन्दा अगाडिको परिस्थितिमा कमसेकम उद्योग बन्द थियो, लकडाउनको स्थिति थियो, सबैले कुरा बुझिएको थियो। तर जब उद्योग चालू गर्ने भनेपछि त्यसपछि हामी कठिन मोडमा त्यहाँबाट आयौँ। एउटा कर्मचारीको सुरक्षाको व्यवस्था गर्नु पर्यो र अर्को कुरा फाइनेन्सियल म्याटरहरू जुन मिलाउनु पर्ने स्थिति त्यसपछि आयो। त्यो कठिन सिनेरियोमा हामी प्रवेश गर्यौँ। मैले अब केही उदाहरण लिन्छु। अब जस्तो पासको विषयमा यहाँले कुरा गर्नुभयो, त्यसपछि हामीले हाम्रा धेरै उद्योगी साथीहरूले उद्योग चालू गर्नको लागि
एप्लिकेसन राख्न गए। अब नेपाल सरकारको कमी कमजोरी भनौँ कि समन्वय नभए हो, हामीले एप्लिकेसन कहाँ राख्ने भन्ने कुरा पनि टुङ्गिएको देखिएन। उद्योग सञ्चालन गर्ने अघि हामी नगरपालिका गयौँ, वडा गयौँ, सिडिओ पूर्वाधारका क्षेत्रमा सरकार निकायले अहिले यो उद्योग सञ्चालन गर्नको लागि स्वीकृति दिन मिल्छ भन्ने कुरा कहीँबाट पनि आएन। मात्र के भनियो त भन्दाखेरि तपाईहरु सामाजिक दूरी राख्नुस्, आफ्नो कर्मचारी र आफ्नो सुरक्षाको प्रत्याभूति गरेर उद्योग चालू गर्नुस्। र अब उद्योग त चालू गर्ने भनियो, अब समस्या के छ त भन्दाखेरि ट्रान्सपोर्टेसनको लागि भेहिकल पनि छैन, प्यासेन्जरको भेहिकल पनि छैन र प्यासेन्जरको पास पनि छैन। अब उद्योग चलाइसकेपछि जब बजारको आवश्यकता पर्यो, बजार बन्द परिस्थितिमा छ, पसलहरू खुलिया स्थिति छैन, डिस्ट्रिब्युसनका नेटवर्कहरू बन्द छन्। अब यहाँ मैले के भन्न चाहे भन्दाखेरि हाम्रा नेपाल सरकारले यो कुरा बुझ्नु पर्यो के त भन्दा मलाई त लाग्छ हामी सबैले एउटै कुरा के गर्यौं भन्दा अहिले बत्तीको डिमान्ड शुल्क, बत्तीको महसुल र नेपाल सरकारको विभिन्न शीर्षकका राजस्वको जुन तिर्ने बेला भएछ, कमसेकम ती गाँठोहरूलाई फुकाउनको लागि मात्र हो कि यो निर्णय गरिएको भन्ने हामीमा शङ्का उत्पन्न भएको छ। वास्तविक रूपमा अहिले यो लकडाउनको परिस्थितिमा सहजीकरण गर्नको लागि, अर्थव्यवस्थालाई चलायमान गर्नको लागि भन्दाखेरि पनि यी विविध गाँठोहरू फुकाउनको लागि मात्र यो उद्योग चालू गर्ने उद्देश्यको आइएको हो कि जस्तो हामीमा भ्रम पर्न पर्छ। धन्यवाद। उद्योग सञ्चालन गर्नको लागि पर्याप्त तयारी भएन भन्ने कुरा यहाँको रह्यो र हामीले योभन्दा अगाडि 2वटा एपिसोडको कार्यक्रममा पनि उद्योग मन्त्री लेखराज भट्ट र उद्योग राज्य मन्त्री मोतीलाल दुगडसँग चाहिँ लामो चाहिँ उहाँहरूसँग छलफल पनि गरेका थियौँ। र यसै सन्दर्भमा आज हामीसँग उद्योग विभागका महानिर्देशक पनि हुनुहुन्छ। म उहाँभन्दा अगाडि चाहिँ ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्यजी, आचार्यज्यू अहिले के अवस्था छ? श्रमिक मजदुरहरू उद्योगमा गएर काम गर्ने अवस्था छ कि छैन? मजदुरहरू काम गर्ने नै हो, त्यसमा दुविधै छैन। तर नेपाल सरकारले अहिलेको निर्णय जुन गरेको छ 43वटा उद्योग खोल्ने भनेर, त्यो हचुवाको भरमा गरौँ भन्ने हो हाम्रो मान्यता। लकडाउन गर्दै नेपाल सरकारले अत्यावश्यक सेवाका उद्योगहरू चालू गर्ने भनेकै थियो, औषधि उद्योग लगायतका कुराहरू। त्यसदेखि बाहेक थप 42 प्रकृतिका उद्योग चालू गर्ने भनेको छ सरकारले। अब हाम्रो कुरो के हो भन्दा यो स्टेक होल्डरहरूसँग नबसी सल्लाह नगरी सरकारले निर्णय गर्दै जाने अनि त्यो निर्णय कार्यान्वयन गर्न नसक्ने। अझ यसपालिको 42वटा उद्योग खोल्ने निर्णय त सरकारले आफैले, नेपाल सरकारले केन्द्रबाट खोल्ने भन्ने, स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गर्ने सम्म भएको छ। चाहे त्यो वीरगञ्जमा हेर्नुहोस्, चाहे अरू ठाउँमा हेर्नुहोस्, हिजो आज त सबै ठाउँमा करिब करिब कर्फ्यू आदेश छ। यो सरकारले गर्ने कामको लेखाजोखा, सरकारले गर्ने कामको तरिकामा तालमेल नमिलेकै हो भन्छु म। अर्को कुरो हाम्रो त्यही बेला पनि थियो, मजदुरहरू काम गर्नसँग कहीँ हिचकिचाउँदैन। तर अहिले यो महामारी, विश्वव्यापी रूपमा फैलिएको महामारी र यस महामारीबाट नेपाल, नेपाली जनता, नेपाली नागरिक लगायत श्रमिकहरूलाई पनि जोगाउने जिम्मेवारी त राज्यकै होला नि। नेपाल सरकारले त्यसको जिम्मेवारी पूर्णतया लिनुपर्छ कि पर्दैन? नेपालमा उद्योगहरूमा श्रमिकहरूलाई काम गर्न जा भनिरहँदा त्यहाँ उनीहरूको स्वास्थ्य र सुरक्षालाई ख्याल गर्नुपर्छ कि पर्दैन? त्यो ढङ्गको व्यवस्थापन गर्ने तयारी नेपाल सरकारले गरेको छ कि छैन भन्ने हाम्रो क्वेसन हो। काम गर्न त किन नजाने र? कामै गरेर तलब खाने हो, कामै गरेर चाहिँ कामै गर्नको लागि त्यहाँ मजदुर भएर बसेका छन्। त्यही उद्योगमा वर्षौँदेखि काम गरेर आफ्नो पसिना बगाएर उद्योगलाई बढावा दिने काममा गरिरहेको छन्। तर सरकारले अहिले उद्योग सञ्चालन गर्ने जुन ढङ्गको निर्णय गरेको छ त्यो ढङ्ग नपुर्याएको निर्णय हो भन्छु। सरकारलाई आर्थिक गतिविधि सञ्चालन गर्नु छ, गरे हुन्छ। तर नेपाली जनताको, नेपाली नागरिकको र नेपाली श्रमजीवीहरूको ज्यानलाई खतरामा राखेर आर्थिक गतिविधि गर्न मिल्छ कि मिल्दैन? मूलभूत कुरो त्यो हो। त्यस दिशामा पनि सरकारको ध्यान पुगेन। अघि उद्योगपतिले बोलेको सुनिहाल्नुभयो तपाईँले। कर लिन मात्रै सरकारले यो उद्योग सञ्चालन गर्न भन्यो कि साँच्चै उद्योग चलाउन भने? एकातिर उद्योग चला भन्ने, अर्कोतिर कर्फ्यू लगाउने, लाइसेन्स नदिने, गाडी साधनको प्रयोग गर्ने अनुमति नदिने, कसरी चल्न सक्ला थाहा छैन। त्यसैले मेरो
मेरो सरकारसँग आग्रह के हो भन्दा कुनै पनि निर्णय गर्नुभन्दा पहिले अलिकति छलफल गरेर एउटा यसको राम्रो नराम्रो सबै पक्ष हेरेर निर्णय गरिदिने हो भने यो धेरै सहज हुन्थ्यो र सबैले त्यसलाई आत्मसात गर्थ्यो र हाम्रो आग्रह बारम्बार सरकारसँग थियो। यस्तो बेलामा स्टेक होल्डरलाई राखेर संवाद गरेर निर्णय गर्नुहोस्, यो निर्णय कार्यान्वयन गर्न पनि सजिलो हुन्छ र यो निर्णय गरिरहँदाखेरि सबैले जिम्मेवारीका साथ जिम्मेवारी बोध गर्छन् र काम गर्छन् भनेर सरकारको ध्यान त्यतातिर पुगेन। अब पनि सरकारले आफ्नो निर्णय गर्दा त्यतातिर ध्यान पुगाओस् भन्ने मेरो आग्रह। म यहाँसँग आउँछु। हामीसँग प्रदेश नम्बर 5 का अध्यक्ष गुणनिधि तिवारीजी हुनुहुन्छ। महासङ्घका प्रदेश नम्बर 5 का अध्यक्ष, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले उद्योग धन्दा सञ्चालन गर्ने अवस्था छ कि छैन? तपाईँहरूले पनि पहिला चाहिँ उद्योग धन्दा खोल्नु पर्यो भन्ने अवस्था गर्नुभयो होइन? महासङ्घ डेलिगेसन पनि गयो, उद्योग मन्त्रीलाई भेट्यो अथवा अर्थमन्त्रीलाई भेटेको छ भनेपछि पछिल्लो दिनमा उद्योग धन्दा चलाउने अवस्था छ कि छैन? यसको बारेमा अघि हाम्रो दीपकजी र पुष्करजीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। वास्तवमा उद्योग चलाउने अवस्था अहिले चाहिँ छैन। हामीले सुरुदेखि नै लकडाउन भएपछि पनि हामीले खाद्यान्नको चाहिँ उद्योगहरू सञ्चालन गरेकै थियौँ होइन, औषधिका उद्योगहरू सञ्चालनमा आएकै थियो, आफ्नै हिसाबले एउटा व्यवस्थापन गरेर चलाएकै थियौँ। बिचमा सरकारले जुन यो उद्योगहरू सञ्चालनलाई जुन अनुमति दियो, वास्तवमा सरकारले एउटा निर्णय गर्यो तर त्यो चाहिँ गएर स्थानीय उसमा चाहिँ त्यो लागू हुन चाहिँ सकेन। त्यो चाहिँ त्यसको बारेमा हाम्रो पुष्करजीले पनि भनिसक्नुभयो होइन। निजी क्षेत्र र सरकार बिचको समन्वयको एउटा अभावको कारणले गर्दाखेरि पनि यो अलिकति बाध्यको चाहिँ देखिएको चाहिँ छ। अब तपाईँलाई म आज पनि भन्छु, प्रत्येक दिन प्रत्येक ठाउँमा प्रत्येक जिल्लामा प्रायः जस्तो ठाउँमा के छ भने खाद्यान्नका गाडीहरू पनि रोकिरहेको छ होइन। चाहे त्यसको र मेटेरियल होस्, चाहे त्यसको र मेटेरियल बनाएको चाहिँ सामानहरू पनि हाइवेमा रोकिरहेको छ। अब हामीले दिनदिनै त्यो त्यहाँको लोकल प्रहरी प्रशासनसँग चाहिँ हामीले भन्नुपर्ने गुहार गर्नुपर्ने अवस्था चाहिँ छ। पासको कुराहरू छोडिदिनुहोस्, बिचमा उद्योगहरू खोल्यो होइन, अब त्यसमा चाहिने चाहिँ मेन पावरहरू घर गएको अवस्था थियो, हामीले लिएर आयौँ र अहिले फेरि आएर चाहिँ ठाउँ ठाउँमा कर पुलाउने अथवा स्थानीय उसबाट पनि कहीँ कहीँ विरोध भइरहेको छ। यस्तो अप्ठ्यारो अवस्थामा उद्योग चलाउने अवस्था चाहिँ छैन। दीपकजीले भने जस्तै यो त कस्तो देखियो भने सरकारले अलिकति यसो चलाए जस्तो गर्नलाई अनुमति दिने र बिचमा चाहिँ उहाँले चाहिने राजस्वहरू एउटा असुल पर गर्ने, एउटा बाटो अलिअलि खोले जस्तो गर्ने जस्तो चाहिँ छाँटकाँट चाहिँ देखियो। यसमा चाहिँ के हो भने वास्तवमा सरकारले आफ्नै एउटा ढङ्गले प्राइभेट सेक्टर अथवा मजदुरहरू अथवा चाहिँ अरू सेक्टरहरूसँग पनि एउटा सल्लाह गरेर जुन हिसाबले जानु पर्थ्यो त्यो नगएको देखिएको छ। तर बाहिर के कुरा आएको छ भने उद्योग मन्त्रीलाई दबाब दिएर अथवा उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स अथवा उद्योग परिसङ्घ जस्ता निकायहरूले उद्योग धन्दा खोल्ने वातावरण हुनु पर्यो अथवा हामी उद्योग चाहिँ खोल्न चाहन्छौँ भन्ने खालको चाहिँ पहल तपाईँहरूले गर्नुभयो नि त सुरुमा होइन। त्यो वातावरण त के हो भने बनाउनु पर्यो नि त। लकडाउन मात्रै गरेर समस्या हल हुने त होइन। तर यो लकडाउन गरेको अवस्थामा के हो भने जनताभित्र बसेको बेलामा, पब्लिक घरमा भित्र बसेको बेलामा त्यसको विकल्प त खोज्नु पर्यो नि त। विकल्प खोज्ने कुरामा खै त सरकार लागेको अहिलेसम्म देखिएको त छैन। लकडाउन भनेर मात्रै उद्योग त चल्दैन। कमसेकम अहिले तपाईँको इन्डियाबाट आउने प्रेसर त्यत्तिकै छ, थर्ड कन्ट्रीबाट आउने मान्छेहरू आउनु बाँकी नै छ, त्यो रोक्नु त पर्यो नि। गाउँमा चाहिँ अब त्यो उद्योगमा आएका मजदुरहरू पनि त उनीहरूलाई चाहिँ हामीले चाहिँ सुरक्षित राख्नु पर्यो। उनीहरूलाई सुरक्षित राखेनौँ भने त भोलि उद्योग पनि त चल्दैन, त्यो हाम्रो पनि त जिम्मेवारी हो होइन। त्यस कारण के भने सरकारले लकडाउनको नाउँमा अरू विकल्प, यसको विकल्पहरू खोजी गर्नेतिर नलागिकन सिधै एउटा के भनेदेखि यो राजस्व चाहिँ असुल गर्ने हिसाबमा मात्रै देखियो। अलि दिन चलाउनु दिएँ, अब तपाईँले चलाउनु हो, पैसा ल्याउनुहोस् भन्ने हो कि भन्ने जस्तो देखियो। हजुर, मसँग आज सरकारका प्रतिनिधिका रूपमा उद्योग विभागका महानिर्देशक जीवन प्रकाश सेटोला सर हुनुहुन्छ। जस्तो उद्योगिक व्यवसायको गुनासो चाहिँ के छ भने उद्योग मन्त्रालयले हतारमा निर्णय गर्यो, 42 प्रकारका उद्योग सञ्चालन गर्ने भन्यो, तर कुनै पूर्वाधार, कुनै चाहिँ तयारी छैन, सुरक्षाको व्यवस्था छैन, पासको व्यवस्था छैन भन्ने कुरा आयो नि त डी साहब। धन्यवाद नवराजजी। म तपाईँ लगायत न्युज 24 र सम्पूर्ण सहभागी साथीहरू लगायत सम्पूर्ण दर्शकहरूमा अभिनन्दन गर्दछु। पहिला त मलाई हाम्रो पार्टिसिपेन्ट साथीहरूले के भन्नुभयो भनेर त्यसमा वाद विवाद प्रतिवाद मलाई गर्नु छैन। म चाहिँ हामीले के सोच्यौँ, हामीले के देख्यौँ र हामीलाई के सुझाव प्राप्त भयो र हामीले के निर्णय गऱ्यौँ भन्ने कुरा अलिकति प्रस्तुत गर्दछु। र हाम्रो उद्योगहरूको अवस्था अहिले के छ त्यो पनि म अलिकति यहाँहरूलाई जानकारी दिन्छु। तपाईँले अलिक ब्याकड्रपमा भनिसक्नुभयो कि कोभिड-19ले संसारलाई कसरी आक्रान्त बनाएको छ। त्यसबाट नेपाल जस्तो हामीहरू अल्पविकसित देश अछुतो रहने प्रश्नै भएन। हामी झन् चाहिँ प्रभावित हुने देखिँदैछ। अहिले भर्खर तपाईँहरूको न्युज, ब्रेकिङ न्युजले पनि त्यतातिर इङ्गित गरेको देखिन्छ। हामी समृद्धि त गर्न सक्छौँ, हामी उद्योग धन्दा पनि गर्न सक्छौँ, तर गुमेको जीवन फर्काउन सक्दैनौँ। त्यसले गर्दा हामी सबैजना चाहिँ यसमा सिरियस हुनुपर्ने चाहिँ छ भन्ने मलाई लाग्छ सबभन्दा पहिला।
अब यो कुरा भन्दै गर्दा म तपाईँलाई चाहिँ अहिले हाम्रो उद्योगको अवस्था के छ सर अहिले हामीले कति प्रकारका उद्योगहरू कुन उद्योगहरू सञ्चालनमा छन् कुन उद्योगहरू चाहिँ सञ्चालन हुन सकेको छैन के कति कारणले प्रश्न पार्छ म त्यही कुरा म यहाँहरूलाई निवेदन गर्दछु अब अस्ति 24 गते जे जस्तो निर्णय भयो अघि साथीहरूले भन्नुभयो कि सरकारले एक्लै निर्णय गरौ त्यो होइन म पनि 2-3वटा मिटिङमा समावेश छु सम्पूर्ण उद्योग क्षेत्रका छाता सङ्गठनका प्रतिनिधिहरू लगायत हामीहरू बसेर गरेको निर्णय हो आर्थिक गतिशीलता अलिकति दिनु पर्यो कसरी सुरक्षित भएर काम गराउने हाम्रो उद्योगहरूलाई कसरी सञ्चालन गर्ने भन्ने हिसाबमा एक किसिमको सल्लाह भएर नै यो उद्योग खोल्ने चाहिँ काम भएको हो अब म अलिकति तपाईँलाई कस्तो कस्तो उद्योग चलेका छन् भनेर यहाँ जानकारी राख्नुभयो जस्तै अक्सिजन प्लान्ट हाम्रो चलेको छ खाद्य उद्योग बिस्कुट चाउचाउ जस्ता खाद्य उद्योगहरू चिउरा दालमोट तेल जस्ता उद्योगहरू साना साना घरेलु उद्योगहरू कुटीर उद्योगहरू साना उद्योगहरू चलेका छन् यसको मौजदात हामीसँग जति अहिले खाद्य सामग्री छ त्यसको 2 महिना पुग्छ डेरी उद्योग हाम्रो चलेको छ 55% क्यापेसिटीमा चलेको छ चिनी हामीसँग 45,000 मेट्रिक टन अहिले पनि मौजदात छ एलपिजी ग्यासको समस्या छैन केही पोल्ट्री उद्योग पनि कम क्यापेसिटीमा चलेको छ औषधि उद्योग पनि चलेको छ तर क्यापेसिटी कम छ खानेपानी उद्योगहरू चलेका छन् इटा उद्योग 20% चलेको छ चिया उद्योग बन्द थियो अहिले अलिअलि सुरु भएको छ केही करिडोरका उद्योगहरू पूर्ण रूपमा बन्द छन् सुनसरी मोरङका करिडोरका केही उद्योग चलेका छन् अरू सम्पूर्ण बन्द छन् पर्सा वीरगञ्ज करिडोरका उद्योगहरू बन्द छन् यसरी नै भैरवा बुटवलका करिडोरका उद्योग बन्द छन् कोलपुर नेपालगञ्जका केही उद्योगहरू सञ्चालन छन् अरू बन्द छन् यसैले गर्दाखेरि अब हाम्रो औद्योगिक क्षेत्र 10वटा औद्योगिक क्षेत्र छन् त्यसमा 597वटा उद्योग छन् त्यसमध्ये 349वटा उद्योगहरू चलेका छन् तर क्यापेसिटी कम छ 40% क्यापेसिटीमा चलेको छ यति भन्दै गर्दा अघि जसरी चाहिँ यहाँले अलिकति ब्याकड्रपमा चाहिँ सम्पूर्ण उद्योगहरू चलेका छैनन् यो उद्योगहरू चाहिँ खतम भयो भन्ने छ त्यो रियालिटी त्यो होइन हामीले जुन तथ्याङ्क लेखेका छौँ जुन अभिलेख हामीसँग छ हामीले सम्पूर्ण जिल्लामा सम्बन्धित व्यक्तिहरूसँग सम्पर्क गरेर लिएको तथ्याङ्क यसमा जो सहभागीहरू हुनुहुन्छ त्यसमा पनि कोही कोही इन्भल्भ हुनुहुन्छ होला अब अलिकति चाहिँ कुरा यो सरकारले किन यसो गर्यो पहिला उद्योग खोल गर्नु या पास दिएन यी केही कमी कमजोरीहरू छन् अब म चाहिँ यो ब्लेम यसले निजी क्षेत्र र सरकार बिचको जुन ब्लेमिङ कल्चर भन्नु एक किसिमको त्यसबाट माथि उठेर हामी सबै एउटै ढुङ्गामा छौँ ढुङ्गा डुब्यो भने सबै जाने हो त्यसैले यो एक आपसमा कुरा गर्नुभन्दा पनि अब हामी मिलेर कसरी अगाडि बढ्ने केही उद्योगहरू सञ्चालन गर्ने मानिसजी एउटा कुरा मैले यहाँलाई बिचमा रोकिहालेँ जस्तो उहाँहरूको गुनासो के छ भने हामीले पास पाएनौँ सुरक्षा पास भएन बाटोमा रोक्यो सिडिओलेसँग समन्वय हुन सकेन प्रहरीसँग समन्वय हुन सकेन भन्ने कुरा चाहिँ काम गर्न अप्ठ्यारो भयो मजदुरहरू जान अप्ठ्यारो भयो श्रमिकहरू पुग्न सकेनन् कहाँ बस्ने के खाने भन्ने समस्या छ हो त्यसमा म आउँछु त्यो चाहिँ के हो भने 24 गते जुन मन्त्री परिषदको निर्णय हो त्यसपछि त्यहाँ पास दिने सम्बन्धमा 2-4वटा व्यवस्था छ प्रोटोकल पनि त्यहाँ निर्धारण भएको छ कसरी दिने के गर्ने भनेर कसरी उद्योग सञ्चालन गर्ने भनेर छ अब जिल्ला प्रशासनले पहिला पासहरू इस्यु गर्थ्यो अब चाहिँ नियामक निकायले सम्बन्धित कम्तीमा एउटा प्रोटोकल बनाएर जस्तै कर्मचारी सङ्ख्या 33% हुन सक्ला यातायातका साधन उहाँहरूसँग भएको 1/4 हाम्रो सरकारी जे छ त्यसमा हामी प्रोटोकल बनाउँदैछौँ त्यो पास चाहिँ सम्बन्धित नियामक निकायले दिनुपर्छ भन्ने कुरा चाहिँ आयो त्यसपछि बिचमा अलिकति यो कोभिडको जुन सङ्क्रमण छ अत्यन्त नै एकैचोटि चाहिँ जम्पिङ भएर 1-2 दिन चाहिँ हामीलाई प्रोटोकल बनाउनु समय लाग्यो अब हामी चाहिँ भोलिदेखि हामीले उद्योग व्यवसाय का छाता सङ्गठनहरूसँग मिलेर एउटा प्रोटोकल बनाएका छौँ हामी भोलिदेखि पास चाहिँ न्यूनतम रूपमा यो असर एकदमै फेरि लकडाउन चाहिँ उल्लङ्घन भयो लकडाउन चाहिँ भएन भन्दा पनि एकदम न्यूनतम रूपमा चाहिने रूपमा चाहिँ हामी पासहरू भोलिदेखि इस्यु गर्छौँ त्यो इस्यु गर्दा पनि सम्बन्धित छाता सङ्गठनको सिफारिसमा नै हामी इस्यु गर्ने हाम्रो प्रोटोकल बनाएका छौँ त्यो सहमति पनि भएको छ र त्यसमा केही हामीले निर्णय पनि गरेका छौँ त्यो भोलि आज बेलुकादेखि भोलि बिहानसम्म हामीले छाता सङ्गठनलाई पठाएका छौँ हामी छाता सङ्गठनले उहाँहरूले चाहिँ सम्बन्धित आफ्ना वस्तुगत संस्थाहरूको निवेदन लिनुहुन्छ त्यो निवेदनमा उहाँहरूले हेर्नुहुन्छ सिफारिस गर्नुहुन्छ र हाम्रो विभागमा जस्तो वाणिज्यतर्फको पास वाणिज्य विभागले दिन्छ उद्योग सम्बन्धी पास चाहिँ उद्योग विभागले दिने भन्ने छ हामी चाहिँ उद्योग विभागमा कुनै भिडभाड नगरिकन सम्बन्धित छाता सङ्गठनको मानिसले उहाँहरूले पासको सिफारिस लिएर आउनुहुन्छ र हामी तत्काल उहाँहरूलाई सिफारिस दिन्छौँ र सम्बन्धित व्यक्तिले पनि त्यो सिफारिस चाहिँ सम्बन्धित उद्योगहरूलाई बुझाउने उद्योगका कर्मचारीलाई बुझाउने भन्ने हामीले निर्णय गरेका छौँ अब अर्को चाहिँ के छ अलिकति नबुझेको कुरा अलिकति कन्फ्युजनरी कुरा के भयो भने हामीले श्रमिकहरूलाई पास दिने होइन श्रमिकहरूलाई त क्याबिनेटले निर्णय नै गरेको छ कि यो चाहिँ उद्योग प्रतिष्ठानले नै व्यवस्थापन गर्ने उद्योग परिसरमा राख्ने
उद्योग परिसरमा स्थान भएन भने स्थानीय निकायको सिफारिसमा समन्वयमा ओडामा रहेका सामुदायिक भवनहरू, त्यो भएन भने सरकारी निजी विद्यालयहरू, त्यही पनि भएन भने खाली ठाउँमा चाहिँ व्यवस्थापन गर्ने, उद्योगलाई सेनिटाइजेसन गर्ने, कामदारहरूको सुरक्षा गर्ने, मास्क दिने, ग्लोभ्स दिने इत्यादि दैनिक चेक जाँच गर्ने र उद्योग सञ्चालन गर्ने। र हामीले दिने भनेको पास चाहिँ के भने उद्योगका पदाधिकारीहरू र केही कर्मचारीहरू जो त्यो कामको लागि चाहिँ उहाँहरूलाई पासको आवश्यकता हुन्छ त्यसलाई दिने भन्ने छ। र भोलिदेखि हामी पास दिने काम सुचारू गर्छौँ। यो चाहिँ अलिकति समन्वयको अभाव भयो भन्ने कुरा छ, त्यो चाहिँ हामी अहिलेलाई केही न केही रूपमा स्वीकार्छौँ, दुवै तर्फले स्वीकारौँ। यो उद्योग खोल्ने भनेको छताछुल्ल पार्ने भनेको होइन, केही उद्योगहरू खोल्ने हो, 44 प्रकारका भनेको पनि छैन, केही आवश्यक उद्योगहरू खोल्ने। यदि सकिँदैन भने जबरजस्ती उद्योगपतिलाई उद्योग चलाऊ भन्ने पनि छैन सरकार। त्यो चाहिँ म यहाँहरूलाई चाहिँ प्रष्ट रूपमा भन्न चाहन्छु। यहाँ यसो भनिरहँदाखेरि आज यहाँकै यहाँसँगै सहभागी हुनुभएका उद्योगी व्यवसायहरूको भनाइ के छ? यहाँले भोलिदेखि पास दिन्छु भन्नुभएको छ। म यहाँकै प्रसङ्गलाई जोड्न चाहन्छु। च्याम्बर अफ कमर्सका उद्योग समितिका सभापति दिपकजी, जस्तो उहाँले चाहिँ महानिर्देशकले भनि पनि सक्नुभएको छ, हामी चाहिँ पास दिन्छौँ, भोलिदेखि वातावरण बन्दै जान्छ, उद्योग जान्छ। यहाँहरूले पनि चाहिँ श्रमिक मजदुरहरूको व्यवस्थापन गर्नुहोला, यहाँहरूले पास उपलब्ध गर्नुहोला, बस्नको लागि क्वारेन्टिनको व्यवस्था गर्नुहोला भन्ने कुरा राख्नुभयो नि त दिपकजी। च्याम्बरका हामीसँग हुनुहुन्छ सभापति, उद्योग समितिका सभापति दिपक श्रेष्ठ। हेलो दिपकजी, हामीसँग यहाँको आवाज आएको छ। ल ठिक छ, यहाँले भर्खर पनि सुन्नुभयो। हाम्रो डिजी साहबको कुरा पनि सुन्यौँ। वास्तवमा हाम्रो अहिलेको तत्कालीन समस्या भनेको पास एउटा पार्ट हो र अर्को कुरा मैले सुरुवातमै भने पनि सम्बन्धित निकायले हामीलाई जुन स्वीकृति दिनुपर्ने हो त्यो स्वीकृति कसले दिने उद्योग सञ्चालनको लागि? त्यो प्रोटोकलमा मन्त्री परिषदको निर्णय जुन भनिएको छ त्यसमा त्यो कुरा पनि समावेश छ। र अर्को कुरा के छ भन्दा यो पेन्डेमिकको सिचुएसन छ, यो अप्ठ्यारो सिचुएसनमा हिजो नर्मल टाइममा जुन किसिमको श्रम ऐनहरू छ, हाम्रो पुष्कर दाइ र हामी पनि बसेर श्रम मन्त्रालयमा पनि विविध चरणमा कुराकानी भयो हो। अहिले यो रोगको विषयमा जुन समस्याहरू छन् र उद्योग सञ्चालन गर्नको लागि जुन स्वीकृतिहरू छन्, यो श्रम ऐनमा पनि र यो औद्योगिक ऐनमा पनि केही कुराहरू परिमार्जन गर्नुपर्ने यो परिस्थितिको लागि अत्यावश्यक छ। त्यो कुरामा पनि डिजी साहबको चाहिँ ध्यान आकर्षण गर्न मैले खोजेँ। यदि वातावरण भयो भने तपाईँहरू उद्योग खोल्नुहुन्छ त? अब होइन, उद्योग त खोल्नै हो। हामीले कुनै पनि हालतमा उद्योग कमसेकम 25% हाम्रो क्यापेसिटीमा चलाउँला या 50% चलाउँला। आफू सुरक्षित हुनु पर्यो, हाम्रा कर्मचारीहरू सुरक्षित हुनु पर्यो, सबै सुरक्षित भएर उद्योग चलाउने नै हो। किन त भन्दा नेपाल सरकारले पनि बुझ्नु पर्यो, हामीले पनि सबैले के बुझेका छौँ भन्दा अहिलेको यो जुन कोरोना कोभिड-19 को सिचुएसन जुन छ, इन्फेक्सनको सिचुएसन, यो 2 महिना जान्छ कि 6 महिना जान्छ कि 1 वर्ष जान्छ, यो सिचुएसन लम्बिन सक्छ। त्यो कारणले हामी पनि हाम्रो आन्तरिक तयारी जहिले पनि सङ्गठनात्मक रूपमा कस्तो भएको छ भन्दा सुरक्षित रूपमा आफूले सक्दो किसिमले उद्योग चलाउँ। हामी फुल फेजमा चलाउन नसके पनि कमसेकम 25% होला या 30% होला, त्यो चलाउने प्रयासमा हामी सबै छौँ। त्यसमा नेपाल सरकारको सहयोग चाहियो, साथ चाहियो। म यही प्रसङ्ग जोड्न चाहन्छु उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5 का अध्यक्षज्यू। अब जस्तो उद्योग चलाउनको लागि कस्तो वातावरण चाहिन्छ यहाँले भन्दै हुनुहुन्छ होइन? जस्तो भनौँ न, सिडिओ कार्यालयसँग समन्वय हुन सकेन, प्रहरीसँग समन्वय हुन सकेन, उहाँले भन्दै हुनुहुन्छ महानिर्देशकले होइन हामीले चाहिँ समन्वय गर्छौँ, तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् अथवा श्रमिक मजदुरको व्यवस्थापन गर्नुहोस् भन्नुभएको छ नि त? होइन, अहिलेसम्म आज खोलेको पनि कति दिन भइसक्यो, अहिलेसम्म पनि त्यो वातावरण बनेको खै त बन्न सकेको छैन। अहिलेसम्म पासकै समस्याहरू छ। कमसेकम उद्योगहरूलाई त्यहाँ आउन जानलाई निर्वाध रूपमा त्यसको ओनरदेखि लिएर म्यानेजमेन्टका अरू मान्छेहरूलाई आउन जानलाई एउटा चाहिँ कमसेकम उनीहरूको आइडी अथवा चाहिँ उद्योग वाणिज्य सङ्घहरू छ, उद्योग वाणिज्य सङ्घको चाहिँ एउटा आइडीमा चाहिँ आउन जान त छोडिनु पऱ्यो नि, त्यो पनि छैन। तपाईँलाई आजकै घटना भन्छु, तपाईँको चाउचाउको ट्रकहरू पनि रोकिरहेको छ ठाउँ ठाउँ होइन? तपाईँको प्लास्टिक बोतल बनाउने चाहिँ र मेटेरियलहरू ठाउँ ठाउँ रोकिरहेको छ होइन? त्यति अब सिमेन्ट उद्योग, राष्ट्रिय गौरवको योजनालाई पठाएको सिमेन्ट उद्योगका ट्रकहरू पनि रोकिरहेको छ। अब हरेक दिन चाहिँ त्यहाँको प्रशासनसँग हामीले चाहिँ भनेर चाहिँ त्यो एकवटा गाडीको सिफारिस गर्नुपर्ने अवस्था छ। कसैको एउटा क्लियर आदेश त हुनु पऱ्यो नि
होइन। जिल्लामा एउटा क्लियर आदेश भयो, जिल्लामा चाहिँ जिल्ला प्रशासनको चाहिँ एउटा समन्वय चाहिँ अलिकति राम्रो छ, कहीँ राम्रो छ, कहीँ मिलेकै छैन होइन, विवाद धेरै छ। त्यसकारण चाहिँ के भने कुनै किसिमको विवाद आएन, त्यो एउटा सहमतिको वातावरण बनियो भने अहिले दिपकजीले भने जस्तो 100% चलाउन नसकिएला, 25-30% चल्छ, नचल्ने पनि होइन। तर त्यो वातावरण चाहिँ के गर्नु पर्यो भने माथि मात्रै निर्णय गरेर भएन, तलसम्म त्यो लागू हुनु पर्यो होइन। आज पनि बर्गाको तपाईँको 25-30वटा ट्रक रोकिरहेको थियो होइन, चाउचाउको ट्रक पनि रोकिरहेको थियो। अब त्यहाँ भन्नुपर्ने, सधैँ भन्नुपर्ने स्थिति नहोस्, कुनै पनि ठाउँमा भन्न चाहिँ नपरोस्। निर्वाध रूपमा चाहिँ खाद्यान्नका के अरे सामग्री लिएर आएको गाडीहरूलाई चाहिँ छोडिनु पर्यो होइन। यो विवाद चाहिँ हुनु भएन भन्ने मात्रै हाम्रो भनाइ। डिजी साहब, उहाँले उठाउनु भयो नि, जस्तो गाडीहरू रोकिएको छ, खाद्यान्नकै सामानहरू लगेको गाडी रोकियो होइन, जान सक्ने अवस्था छैन, पास छैन भनिरहँदाखेरि उद्योग मन्त्रीसँग पनि हामीले योभन्दा अगाडि पनि कार्यक्रममा छलफल गऱ्यौँ, हामी सुरक्षा दिन्छौँ, वातावरण बनाउँछौँ भनेर उद्योग राज्यमन्त्रीले पनि र उद्योग मन्त्रीले भन्नुभएको छ। हाम्रो यही कार्यक्रममा लेखराज भट्टले भन्नुभएको छ कि हाम्रो वातावरण हामी दिन्छौँ, तपाईँ उद्योग खोल्नुहोस्। उहाँहरू भन्नुहुन्छ उद्योग खोल्ने वातावरण छैन, सुरक्षा छैन, अथवा श्रमिक मजदुर जाने अवस्था छैन, बाटो चाहिँ गाडी रोकिएको अवस्था छ, चाउचाउको गाडी रोकियो होला, दुधको होला, अरू होला होइन। यो अवस्था किन आयो? हो, अब गुणनीतिजीले भनेको कुरा ठिकै हो, म त्यसलाई स्वीकार्छु, केही ल्याप्सेसहरू होला, त्यसलाई सुधार गर्दै जाने हो। अब किन रोक्यो, कसरी रोक्यो, हामीले त उद्योग मन्त्रालयको तर्फबाट, गृह मन्त्रालय जस्तो अहिले एउटा कुरा के आएको छ, उद्योग मन्त्रालय, गृह मन्त्रालय, आपूर्ति मन्त्रालय अथवा वाणिज्य मन्त्रालय बिचको समन्वय हुन सकेन एउटा कुरा भन्ने कुरा छ, अथवा सुरक्षा निकायसँग यहाँको समन्वय हुन सकेन भन्ने पनि कुरा छ, अथवा श्रम मन्त्रालयसँग समन्वय हुन सकेन भन्ने कुरा आएको छ। अन्तर मन्त्रालयहरू बिचको समन्वय किन अभाव छ? ठिक हो, उद्योग वाणिज्य मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, श्रम मन्त्रालयसँगको सम्बन्ध हाम्रो एकदमै प्रभावकारी हुनुपर्छ, त्यसमा विवादै छैन। केही ल्याप्सेस भयो होला, अब त्यो कतिपय त्यो सूचना नपुगेर पनि होला। जस्तै अब काठमाडौँ उपत्यकामा दिने पास चाहिँ उद्योग विभागले दिन्छ, जिल्लामा फेरि जिल्ला प्रशासनले नै दिन्छ। अब यसलाई चाहिँ अलिकति इफेक्टिभ बनाउनु पर्ने जरुरी छ। म अब रोकेको छैन भन्दिनँ, आज मलाई पनि फोन आइरहेको छ कि फलाना ठाउँमा चाउचाउको ट्रक रोकिदियो, कच्चा पदार्थको सामान रोकिदियो भन्ने कुरा। यो चाहिँ तुरुन्त चाहिँ गृह मन्त्रालयसँग समन्वय गरेर यसले यस्ता कुराहरूलाई चाहिँ समाधान गर्नुपर्छ, म त्यसलाई स्वीकार्छु। र उद्योग चलाउने विषयमा चाहिँ अब वातावरण बनाइदिनु पर्यो भन्ने कुरा छ। वातावरण अब हामीले के बनाऊ, हामी मजदुरहरूलाई उहाँहरूले व्यवस्था गर्नु पर्यो, हामी पास दिन्छौँ भनिरहेका छौँ। अरू कुरा अब जुन अरू प्याकेजका कुराहरू त अहिलेको विषयवस्तु भएन, स्टिमुलस के दिने भन्ने कुरा पछिको कुरा होला, अर्को कार्यक्रमको कुरा होला। तर अहिलेलाई चाहिँ म के भन्छु भने जुन मन्त्री परिषदको निर्णय चाहिँ गरेको छ, मन्त्री परिषदले निर्णय गरेको छ 24 गते, त्यो निर्णय अनुसार अब हामी पास चाहिँ सुचारू गर्छौँ। अब तर पास गर्दा यहाँहरू पनि विभिन्न चाहिँ सङ्गठनको, छात्र सङ्गठनको व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले पनि एकदम न्यूनतम आवश्यक पासलाई मात्रै सिफारिस गरिदिनु होला, किनभने त्यो भिडभाड फेरि पास गर्नु चाहिँ धेरै सिफारिस भयो भने हामीलाई पनि पास इस्यु गर्न गाह्रो हुन्छ। फेरि सडकमा चाहिँ यस्तो चाहिँ महामारी चाहिँ बढिरहेको छ, हामी सबैलाई थाहा छ यसको स्वरूप भोलि के होला, कस्तो नोबडी नोज। त्यसले गर्दाखेरि हामीले एकदमै सतर्कतापूर्वक हामीले अगाडि काम बढाउनुपर्छ। र यसमा चाहिँ उद्योग व्यवसायीजीहरूसँग हाम्रो निरन्तर वार्ता छ एकदमै। यो चाहिँ हामीसँग सम्पर्कै छैन होला, कुनै डिसिजनमा भएन होला, तर चाहिँ उद्योग मन्त्रालयमा म त्यहाँ सदैव छु। म विभागमा भए पनि विभागमा लकडाउनको कारणले अलिकति क्रियाकलाप त्यो रोकिएको छ, तर म एज अ डिजी म मन्त्रालयमा सधैँ छु र सधैँ मिटिङ भएको छ। यहाँहरूका चाहिँ छात्र सङ्गठनका प्रमुखज्यूहरूसँग सोद्धा पनि हुन्छ, अहिले पनि मैले फोनमा कुरा गरिरहेको छु। यसले गर्दाखेरि यो एक किसिमको चाहिँ सम्पर्कै भएन भन्ने छैन कि सम्पर्क निरन्तर छ, यसलाई अझ बढाउनुपर्छ र हामी दुवैतर्फ मिलेर काम गर्ने हो। उद्योगीले चाहिँ के गर्दैन, सरकारले उद्योगीले केही गरेन भनेर होइन, एक किसिमको यो पहिलेदेखिको रोग छ क्या यो चाहिँ, तर यसलाई चाहिँ हटाउनुपर्छ। म यो विषयमा अब नयाँ चाहिँ मजदुरका नेता हामीसँग हुनुहुन्छ, नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्यजी। यतिखेर श्रमिक मजदुरको समस्या चाहिँ के छन् त? एउटा पास पाउन सक्नु भएन भन्ने कुरा छ। म त्यही सुनिराखेको थिएँ अघिदेखि। यो होल डिस्कसनमा यो देशमा कतिवटा सरकार छ भन्ने चिन्ता लाग्यो क्या मलाई। उद्योग मन्त्रीले उद्योगसँग सम्बन्धित उद्योगपतिलाई बोलाउने, उद्योग खोल भनिदिने, श्रम मन्त्रीले ट्रेड युनियनका नेता उद्योगपतिलाई बोलाउने, सार्वजनिक विधा घोषणा गरेर तलब दे भनिदिने, अनि लागू चाहिँ दुइटै नहुने। कतिवटा सरकार छ, गृह मन्त्रालयले अर्को सर्कुलर जारी गर्ने। यो मुलुकमा 3वटा 4वटा 5वटा सरकार छ जो मन्त्रालय पछि निर्णय गर्ने, त्यो एकअर्कासँग बाजिने, त्यस्तो ढङ्गको निर्णय भइरहेछ। त्यसैले सरकारको निर्णयहरू अत्यन्त अपरिपक्व छ भनेर मैले भने।
अब अहिले अर्को कुरो छ, यति यहाँ अहिले छलफल जुन गरिरहँदा मैले रोजगारदाताहरूको कुरो सुने, उद्योग विभागको सुने। मजदुर चाहिँ भेडा बाख्रा हो। मजदुरहरूको स्वास्थ्यलाई ख्याल गर्नुपर्छ कि पर्दैन? मजदुरहरू जो काम गरेर त्यो उद्योग चल्दछ उनीहरूको स्वास्थ्यलाई सरकार राखेर उनीहरूको कन्सर्न लिनुपर्छ कि पर्दैन? तपाईँलाई म उदाहरण दिन्छु। अहिले सिजी इन्डस्ट्री भित्र 10 वटा इन्डस्ट्री छ, त्यो सबै खोलेको छ र हिजोदेखि बन्द भएको छ। किन? सामान्य कर्सी पनि मेन्टेन गरेका छैन नि। त्यहाँ लकडाउनको अवधिपछि सोसल डिस्टेन्स कायम गर्नुपर्ने, आवश्यक सुरक्षाको साधन अपनाउनु पर्ने। 500 जना मजदुरलाई एउटा चाउचाउ फ्याक्ट्रीमा काम गरेर सुरक्षा नअपनाउनु भने त्यो फ्याक्ट्रीको मजदुर मात्र प्रभावित हुन्छ र त्यहाँबाट अगर साँच्चै त्यो कोरोनाको संक्रमण त्यहाँको मजदुर छ भने त्यसले त गाउँका सबैलाई प्रभावित पार्छ, जसको कारणले त्यहाँका मजदुर पनि आन्दोलित भएछन्, त्यहाँका गाउँले आन्दोलित भएछन्। सिजीबी त तपाईँलाई कतिको रिपोर्ट छ? म हिजो आजको कुरो गर्दैछु। सरकारले 42 प्रकृतिको उद्योग चलाउने भनेको छ, त्योभन्दा अगाडि 17 प्रकृतिको उद्योग चलाउने निर्णय भएको थियो अत्यावश्यक सेवाको नाममा। त्यो 42 प्रकृतिको उद्योग जुन सरकारले भनेको छ त्यसपछि नेपालमा कुनै पनि उद्योग बाँकी रहँदैन चल्न। त्यो निर्णयले चाहिँ उद्योगपतिहरूले आफ्नो रिस्कमा चला भनिदिने, मजदुरहरूलाई आफ्नो रिस्कमा प्रयोग गर भने उद्योगपतिले जिम्मा लिन्छ, मजदुरलाई कोरोना सरो भने भन्नु पर्यो नि। यसको व्यवस्थापनलाई ठिक ढङ्गले नगरिकन सरकारले राजस्व परिचालन गर्ने या आर्थिक गतिविधि परिचालन गर्ने नाममा नेपालका मजदुरलाई भेडा बाख्रा सर प्रयोग गर्ने। अब त्यो जमानाको मजदुर छैन, ख्याल गर्नु होला। मजदुर मर्नलाई काम गर्न जाँदैन, मजदुर आफ्नो पेट पाल्न काम गर्न जान्छ। पेट पाल्ने नाममा त्यहाँ संक्रमण फैलाउने र संक्रमण त्यहाँ मात्र होइन, त्यसको कारणले घर परिवार समाजमा पनि फैलिने गरी काम गर्न चाहँदैन। त्यसैले सरकारको यो निर्णयहरूलाई ठिक ढङ्गले भइरहेका छैन र अहिले पनि वार्ताको क्रममा तपाईँले गरेको निर्णय कार्यान्वयन ठिक ढङ्गले सबै उद्योग चलाउनेदेखि लिएर सुरक्षाको प्रकृति अपनाएको छ कि छैन, मजदुरहरूलाई ठिक ढङ्गले उचित साधनको प्रयोग गरेको चाहिँ अनुगमन गर्नुपर्छ कि पर्दैन? अनुगमनको संयन्त्र बना भनेर ट्रेड युनियनहरूले धेरै पहिलेदेखि भनेको छ। साझा संयन्त्रले हरेक जिल्लामा त्यो अनुगमन बनाएर ठिक ढङ्गले काम भएको छ होस् न। त्यो सरकारले निर्णय गरिरहँदा निर्णय कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने र ठिक ढङ्गले काम गरेको छैन भने चाहे त्यो मजदुर होस्, चाहे त्यो रोजगारदाता होस्, चाहे सरकारका प्रतिनिधि होस्, तिनीहरूलाई सचेत गराउने कारवाही गर्ने प्रक्रिया त सुरु गर्नु पर्ला नि। अध्यक्षज्यू, कि सरकार निर्णय गर्दै जाने, मलाई चित्त लागेको कुरो मैले मान्ने, मलाई मन नलागेको म मान्दिनँ भन्न पाइने हो? सरकारले चैत महिनाको तलब दे भनेको छ, लकडाउन अवधिलाई सार्वजनिक विदा घोषणा गरेर त्यसको तलब दे भनेको छ। कुन कुन रोजगारदाताले दिनुभएको छ भन्नु पर्यो नि। मजदुरलाई भेडा बाख्रा काममा मात्र लगाउने गरी चाहिँ प्रयोग गर्ने, यही प्रवृत्ति चाहिँले गर्दा यो कन्फ्लिक्ट निम्ति नै भयो। मजदुर र मालिक बीचमा कन्फ्लिक्ट, यसको जिम्मेवार सरकार हुनुपर्ने भयो। म यहाँले उठाउनु भएको विषयमा आएँ, नहोस् भन्ने मेरो आग्रह। म यहाँले उठाउनु भएको विषयमा दुई उद्योगीलाई यो मुलुकको आर्थिक गतिविधि सञ्चालन गर्न उद्योग पनि चल्नुपर्छ, नेपाली नागरिक सुरक्षित हुनुपर्छ, नेपाली मजदुर सुरक्षित हुनुपर्छ, उनीहरूको सिपको यथोचित प्रयोग गर्नुपर्छ। हामी घरमै बसेर कसैले खानुपर्छ भन्ने मान्यता राख्दिनौँ, तर यो सङ्कटको घडीमा यो सङ्कट छ, सङ्कटपूर्ण अवस्थामा कसरी मजदुरलाई काम लाउने, त्यसको अनुगमन कसरी गर्ने, त्यसको संयन्त्र बनाउने कि नबनाउने, चाहिन्छ कि चाहिँदैन कुरो भने यही हो हाम्रो आपत्ति। भेडा बाख्रा हो गरिहाल्ला। यहाँले उठाउनुभएका विषयलाई, समस्यालाई हामी सरकारका प्रतिनिधि पनि र दुई चाहिँ उद्योग वाणिज्य क्षेत्रका प्रतिनिधि हुनुहुन्छ। म सबभन्दा अगाडि उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष गुणनिधिजी, भर्खर पनि ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्यले निकै खरो रूपमा यहाँहरूमाथि प्रश्न र समस्याहरू उठाउनु भयो नि त? होइन, त्यो अहिले पुष्कर दाइले उठाएको कुराहरू जुन सिजी गाउँको जुन कुरा गर्नुभयो त्यो उहाँले भने जस्तो छैन होइन। किनभने म पनि त्यहाँ केही दिन अगाडि म गएको थिएँ। त्यो जुन बाहिर हल्ला छ त्यो चाहिँ छैन, वास्तवमा त्यो बाहिर हल्ला मात्रै बढी भएको हो। भित्र उहाँले चाहिँ पुरै त्यो सेनिटाइजर गर्नेदेखि लिएर सुरक्षित उपायहरू अपनाउनु भएको छ। अब त्यो बाहिर पुष्कर दाइलाई कहाँबाट आयो मलाई थाहा भएन। र अहिले जुन यो चैत महिनाको जुन तलबको कुरा छ त्यो तलब दिने कुरामा कुनै विवाद चाहिँ छैन, त्यसमा दिने उसमै छौँ। अब रह्यो चैत पछिको कुराहरू हो जुन कि अब फुल लकडाउन भएको महिनाको हकमा चाहिँ हामीले चाहिँ त्यसमा अलिकति हाम्रो असहमति हो। जुन सरकारले निर्णय गरेको छ त्यसमा हाम्रो असहमति छ।
त्यसको लागि फेरि पनि एउटा उच्च स्तरीय कमिटी बनेको छ। त्यो कमिटीको एउटा प्रतिवेदन आएपछि त्यसमा फेरि छलफल गरेर त्यो एउटा निर्णयमा जाला। त्यो हिसाबले हामी लाग्छौँ गर्छौँ पनि। चैत महिनाको हकमा चाहिँ सायद त्यो विवाद चाहिँ छैन। यो पुष्कर दाइले कताबाट भन्नु हो, चैत महिनाको हकमा सबैले दिने उसमै हुनुहुन्छ, दिनुहुन्छ नै। अब निश्चित रूपमा अब उद्योग नचलेको बेलामा अहिलेको अवस्थामा अब व्यवसायलाई पनि धेरै पीडाहरू छ होइन। किनभने ब्याङ्कदेखि लिएर तपाईँको ट्याक्स पेडका कुराहरू धेरै विवादहरू छन् हामी बिचमा पनि। ती कुराहरूलाई एउटा चाहिँ सेटल गर्ने हिसाबमा जानुपर्छ भन्ने किसिमको हामीले एउटा लिखित रूपमा सुझाव पनि सम्बन्धित मन्त्रालयमा दिइसकेका छौँ। हाम्रो प्रयास जारी नै छ। एउटा केही आर्थिक प्याकेज ल्याएर एउटा समाधान गर्नुपर्छ। सबभन्दा पहिला अब हेल्थ पब्लिकलाई पनि बचाउनु पर्यो, व्यवसायलाई पनि बचाउनु पर्यो। त्यो व्यवसायलाई बचाउन सकिएन भोलिको आर्थिक स्थिति झन् खतम हुन्छ भन्ने किसिमको हाम्रो चाहिँ धारणा पनि नेपाल सरकारलाई दिइसकेका छौँ। र हिजोको नीति तथा कार्यक्रममा त्यति खासै हामीलाई चाहिँ चित्त बुझ्दो चाहिँ भएन। र हामी एउटै के छ भने 15 गतेको जुन बजेट छ त्यसमा हामी आशावादी छौँ कि हाम्रा कुराहरूलाई सम्बोधन हुन्छ भन्ने कुरामा आशावादी छौँ। भोलि 15 गतेसम्म हामी वेट गर्छौँ के हुन्छ, त्यसपछि हामी पनि अगाडि बढ्नेछौँ। र ट्रेड युनियनको कुराहरूमा मजदुरहरूको सुरक्षादेखि लिएर अन्य कुराहरूमा हामी चाहिँ हाम्रो पुरै ध्यान छ। त्यसमा हामी कुनै किसिमको चाहिँ कमजोरीहरू हुन दिन्नौँ। किनभने मजदुर नै रहेन भने भोलि चाहिँ उद्योगै चल्न सक्दैन। मजदुर र ओनर बिचको सम्बन्ध हिजो जुन थियो त्यही नै रहन्छ, त्यसमा कुनै विवाद हुँदैन। हाम्रो पनि त्यसमा पुरै ध्यान केन्द्रित छ। यही हो। अब अलिकति के भने हामीलाई अलिकति यो जुन सोसल डिस्टेन्स अब उद्योगमा अलिकति एकैछिन महासङ्घका चाहिँ अध्यक्षले भनिराख्दाखेरि ट्रेड युनियन कङ्ग्रेसका अध्यक्षले पनि अथवा भने उद्योग धन्दामा क्वारेन्टिनको चाहिँ व्यवस्था छैन, बस्नको लागि उचित वातावरण भएन भन्ने कुरा राख्नुभएको छ। म यो प्रसङ्गमा आउँछु। योभन्दा अगाडि च्याम्बरका चाहिँ उद्योग समितिका सभापति दीपक श्रेष्ठज्यू, यो वास्तवमा अघि भर्खर पनि ट्रेड युनियन कङ्ग्रेसको अध्यक्षले जुन कुरा उठाउनु भयो नि, जस्तो भनौँ अहिले अझै वातावरण भएन अथवा भन्ने कुरा आइरहेको छ, वास्तवमा के भइरहेको छ यति बेला? अब मुख्य कुरा हामीले के बुझ्नुपर्छ भन्दा म पुष्कर दाइको कुरामा स्पष्ट हुन जरुरी सम्झिन्छु। उहाँहरू जहिले पनि मजदुर भन्नुहुन्छ, तर निजी क्षेत्रले आफैका काम गरे सबै वर्गलाई एउटा कर्मचारीको नजरले हेरेको छ है। यो कुरा म उहाँलाई पनि सम्झाउन खोज्छु। मैले पनि बारम्बार यो कुरा उहाँसँग पनि गरेको थिएँ। निजी क्षेत्रमा एउटा मालिक र मजदुर भन्ने मात्र विभेद नगर्नुहोस्। निजी क्षेत्र एउटा औद्योगिक क्षेत्र भनेको एउटा कर्मचारी र रोजगारदाताको हिसाबमा हामी परिचालित भएका छौँ र हामी काम गरेका छौँ। र यो नेपाल सरकारले गरेका निर्णयहरू कति मान्ने र नमान्ने भन्ने विषयमा त्यो मान्ने क्षमता हुनु पर्यो। मुख्य कुरा मान्ने क्षमता हुनु पर्यो। अब अहिले आएर हाम्रा धेरैजना सरकारी पदाधिकारीहरू के भन्न थाल्नु भएको छ भन्दाखेरि हामीले त निर्णय गर्दै हौँ, हामी त चैत महिनाभरिमा तरला भन्न थालेको, वैशाख पनि गयो, अब त जेठ पनि जान थाल्यो, अब कसरी यसलाई सेफ ल्यान्डिङ गर्ने, अब यसलाई कसरी सजिलो वातावरणमा लाने भनेर हामीलाई नेपाल सरकारका धेरैजना प्रतिनिधि पात्रहरूले अहिले आएर त्यो कुरा गर्नुपर्छ। त्यो कारणले के त भन्दाखेरि हामी के भन्न चाहन्छौँ भन्दा कुनै पनि कुराको निर्णय गर्नु अगाडि त्यसको सम्भाव्यता के छ, त्यसको इम्प्लिमेन्टेसन कतिसम्म हुन सक्छ, त्यो कुरा पनि बुझ्न र समझदारीमा आउन जरुरी छ। निर्णय गरिदिने अनि त्यसलाई रात रह्यो अग्रहात पलायो भने जस्तो आज एउटा निर्णय छ, 15 दिनपछि अर्को गर्नुपर्ने बाध्य आयो, अर्को 15 दिनपछि अर्को परिमार्जन गर्नुपर्ने बाध्यता आयो। हामी एउटा कुरा स्पष्ट भनिदिन्छौँ, नेपाल चेम्बर अफ कमर्सको आधिकारिक धारणा भनेको नेपाल चेम्बर अफ कमर्समा देशभरिका 75वटा जिल्लाका अहिले 77 मध्ये 75वटा जिल्लाका साना ठुला उद्योगी व्यापार वाणिज्य सबै व्यवसायीहरू यसमा सम्मिलित छन्। नेपाल सरकारले कुनै सुविधा दिन सकेन, ल्याउन सकेन, प्याकेज आएन यदि भनेदेखि यी साना ठुला जति पनि रोजगारदाताहरू छन् उनीहरू आफै सर्भाइभलको क्वेसनमा छन्। हामी आफै रोजगारदाता आफै नै सर्भाइभलको प्रश्न चिन्हमा छन्। त्यो कारणले रोजगारदाता जीवित रह्यो भने कुनै पनि कम्पनी संस्था उद्योग प्रतिष्ठानहरू जीवित रह्यो भने मात्र भोलि कसले के पाउने र के दिने भन्ने कुरा अगाडि बढ्न सक्छ। त्यो कारणले अब होइन आज हेर्दा 2 महिना बितिसकेका छ उद्योग प्रतिष्ठानहरू बन्द भएको, अब हामी सोच्दैछौँ अरू 1-2 महिना अझ यही तरिकाले अगाडि बढ्दै जान्छ भनेदेखि उद्योग प्रतिष्ठानहरूले सधैँ यो जिम्मेवारी वहन गरेर अगाडि बढ्नलाई गाह्रो हुँदैन। म यहाँसँग आउँछु। यो परिस्थिति अनुसार सबैले बुझ्न जरुरी छ। म अब कार्यक्रमको अन्तिमतिर पनि आइसकेको छु। हामीसँग उद्योग विभागका महानिर्देशक जीवन प्रकाश सिटौला हुनुहुन्छ। यहाँ
सरकारको प्रतिनिधि पनि हुनुहुन्छ र उद्योगिक व्यवसायहरूले पनि गुनासो गरेको अवस्था छ, श्रमिक मजदुरका नेताहरूले पनि गुनासो गरेको अवस्था छ। सरकारले राम्रो व्यवस्थापन गर्न सकेन, सुरक्षा दिन सकेन र उद्योगिक व्यवसायलाई पनि एकसाथ अगाडि बढाउने वातावरण हुन सकेन भन्ने कुरा आयो नि त। अब यसमा चाहिँ के छ भने अब 3 जना हाम्रा सहभागीज्यूहरूले जुन कुरा उठाउनु भएको छ त्यो आफ्नो तर्फबाट ठिकै छ, त्यसमा म विमति जनाउन सक्दिनँ। रह्यो सुरक्षा दिन सकेन सरकारले, उद्योग मात्रै खोल भन्यो भन्ने कुरा छ। सरकार आफै एक्लैले मात्रै उद्योग खोल, तँलाई खोलिस् भने ट्याक्स लिन्छु, त्यही ट्याक्स लिनको लागि खोल भनेको होइन। यो मैले अघि पनि भने, निवेदन यहाँहरूलाई गर्दछु कि यो सहमतिपूर्वक गरेको निर्णय हो। मजदुरको व्यवस्थापन, अब मजदुर होइन कर्मचारी हो भने दिपकजीले भन्नुभयो, ठिक छ। कर्मचारी, काम गर्ने कर्मचारीहरूको व्यवस्थापन सम्बन्धित मजदुर कर्मचारी एउटै भयो, उद्योग प्रतिष्ठानले गर्नुपर्छ भन्ने नै छ। त्यो सरकार भनेको चाहिँ त्यो काम गर्ने भन्दा पनि सरकार नियामक हो, सरकार सहजकर्ता हो, सरकारले त्यो काम गर्दछ। जसले चाहिँ भूमिका निर्वाह गर्न सकेन, कर्मचारी र अभिभावकको भूमिका निर्वाह गर्न सकेन कि भन्ने कुरा आयो। डी साहब, एउटा कुरा भनिदिनुहोस् न, यहाँले 42 प्रकारको उद्योगहरू सञ्चालन गर्दाखेरि उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसङ्घका प्रतिनिधिहरू बस्नुभएको थियो, छलफल गरेको हो। औद्योगिक व्यवस्थालाई गतिशीलता दिनु पर्यो, अर्थतन्त्रलाई केही न केही गतिशील, अहिले भनिसक्नु भयो नि हाम्रो गुणनीतिजीले, गतिशीलता दिनु पर्यो भन्ने हिसाबमा अब निर्णय भएको त होइन। हिजो पनि मन्त्रालयमा अर्को थरी उद्योगीहरू हाम्रो पनि उद्योग खोलिदिनु पर्यो भनेर पनि आउनु भएको थियो। अब यो को आयो भनेर मैले यहाँ भनिरहनु त परेन। अब जति 42 भन्दा बाहिरका अरू उद्योग छ हामीलाई हाम्रो पनि होइन भनेपछि यो सरकार आफैले रहरले चाहिँ ल उद्योग खोलिहाल भनेको होइन क्या। यो हामी सबैले बुझ्नु पर्यो कि सकिन्छ भने खोल्ने हो, सुरक्षा ल्याएर खोल्ने हो, ठाउँ छ भने खोल्ने हो, सेनिटाइजेसन गर्न सक्छौ भने खोल्ने हो, ग्लोभ्स मास्क दिन सक्छौ भने खोल्ने हो, उद्योगिक व्यवसाय गर्न सकिन्छ भने खोल्ने हो। उद्योगिक व्यवसायको दबावमा खोल्नुभयो हो यहाँहरूले। जस्तो अहिले यहाँले भनिरहँदाखेरि उद्योगिक व्यवसायहरू के निजी क्षेत्रका उद्योगीहरूले दबाब दिएर तपाईँहरूले खोल्नु भएको हो। दबावमा होइन, हामी सरकारी पक्षले पनि त अर्थतन्त्रलाई गतिशीलता त दिनु पर्यो। यो लकडाउन कहिलेसम्म हो भन्ने त थाहा छैन। अघि दिपकजीले भन्नुभयो चैतमा मात्रै हुन्थ्यो, वैशाखमा गयो, जेठमा गयो, हामी सोच्न सकेनौँ भन्दैछन् भन्नुभयो। हो नि त, यो त अनिश्चितता भयो। कसैले भन्छन् यो 2020सम्म पुरै होल इयर रहन्छ भन्ने कुरा पनि छ, कसैले भन्छन् यो साउनसम्ममा रहन्छ भन्छन्, कसैले असारमै सकिन्छ भन्छ। त्यसले गर्दा यो समस्या त जसरी बढ्छ त्यसरी रणनीति अप्नाउँदै जाने हो। त्यसले गर्दाखेरि यो अहिले चाहिँ एकले अर्कालाई यसो उसो भन्दा पनि यो कसरी समस्या अगाडि आउँछ त्यो अनुसार हामीले समाधान गर्दैछौँ। सकिन्छ भने उद्योग खोलौँ, कर्मचारीको सुरक्षाका साथ उद्योग खोलौँ, मजदुरको सुरक्षाको साथ उद्योग खोलौँ, उहाँहरूलाई तलब पनि दिन सकिन्छ भने, सकिँदैन भने कसरी चाहिँ यो समस्या समाधान गर्ने टेबल टकमा गरौँ। सरकार पनि पछि त हट्न हुँदैन नि, सरकार भनेको त अभिभावक हो। त्यसले गर्दाखेरि यो यसो गरेन उसो गरेन भनेर चाहिँ आरोप प्रत्यारोप गर्नुभन्दा पनि हामी सँगै बसेर समस्याको समाधान गर्ने हो र उद्योगहरू सकिन्छ खोल्ने हो। र मैले अघि यहाँहरूलाई अनुरोध गरेँ कि भोलिदेखि हामी पास जारी गर्छौँ काठमाडौँ उपत्यका हकमा र च्याम्बरको साथी हुनुहुन्छ। मैले अघि पनि भने कि यो चाहिँ अलिक पासको सिफारिस गर्दाखेरि कम्तीमा न्यूनतम चल्न सक्ने मात्रै गरौँ। फेरि चाहिँ बजारमा बाटोमा मान्छेहरूको भिड भएर गलत किसिमको सिफारिस आएर हामीले गलत काम चाहिँ गर्न नपरोस् भन्ने मेरो अनुरोध छ। र यो जुन किसिमको आजको डायलग भएको छ मलाई चाहिँ यो एकदमै राम्रो लाग्यो। यस्तो किसिमको डायलग चाहिँ भइरहनु पर्छ जस्तो लाग्छ क्या। हामी मन्त्रालयमा गरिरहन्छौँ, यस्तो कार्यक्रम भयो भने चाहिँ सजिलो हुन्छ समस्या समाधान गर्न भन्ने लाग्छ। धन्यवाद। हामीले नीति निर्माताहरूलाई राखेर छलफल गरेका हौँ, योभन्दा अगाडि विभागीय मन्त्रीज्यूहरूलाई पनि राखेर छलफल गरेका थियौँ। आज यहाँ नीति निर्माणको तहमा हुनुहुन्छ, यहाँले जे जस्तो अवस्था छ त्यो अवस्थाको बारेमा बताइदिनु भएको छ, धन्यवाद। अब हामी कार्यक्रममा अन्तिममा आइसकेका छौँ। म ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य, अब जस्तो यहाँहरूले अब भनौँ उद्योगी पनि श्रमिक पनि एक आपसमा सहकार्य गरेर जाने वातावरण कसरी बन्ने, होइन एउटा उद्योग पनि सञ्चालन गर्नुपर्ने अवस्था छ, श्रमिक मजदुरहरू पनि बाँच्नुपर्ने अवस्था छ र सुरक्षित तरिकाले काम गर्ने अवस्था हुनुपर्छ भन्ने यहाँले उठाइरहनु भएको छ। अब यो वातावरण कसरी तयार हुनसक्छ र सरकारले अभिभावकको भूमिका कसरी निर्वाह गर्ने, अथवा स्थानीय तहहरू छन्, नगरपालिका गाउँपालिकाहरू छन्, सिडिओ कार्यालयहरू छन्, होइन अथवा गृह मन्त्रालयले सुरक्षा पास दिनुपर्ने चाहिँ अवस्था छ, यी सबै कुराहरूलाई भनिराख्दाखेरि तपाईँहरूको मनको कुरा भन्नुहोस् न त। अनि सिधा चाहिँ यसमा मनको कुरो केही छैन। मैले सुरुमै भने कतिवटा सरकार छ त्यो नहोस्। श्रम मन्त्रालयले श्रमिकको लागि निर्णय गर्ने, उद्योग मन्त्रालयले उद्योगीको लागि निर्णय गर्ने, अनि निर्णय एकअर्कासँग बाजिने निर्णय भएर समस्या हुन्छ। अब भोलि अर्थ मन्त्रालयले निर्णय गर्नु पर्ला,
श्रम मन्त्रालय निर्णय गरेपछि अर्थ मन्त्रालय यो निर्णय गरिरहँदा स्टेक होल्डरहरूलाई एक ठाउँमा राखेर निर्णय गर्ने प्रक्रिया सुरु गर्नुहोस्। निर्णय गर्दाखेरि यहाँ बस्नु भएको थिएन अस्तिको निर्णयमा तपाईहरु त्यही नभएर त यस्तो कुरो गरे हो त। उद्योग खोल्ने निर्णयमा हामी कहीँ पनि इन्भल्भ छैनौँ। उद्योग मन्त्रीलाई पनि थाहा होला जेटिसिसी भन्ने संरचना छ जसले सबै समग्र ट्रेड युनियनहरूको कोअर्डिनेसन गर्छ। श्रम मन्त्रीलाई पनि थाहा छ, अर्थ मन्त्रीलाई पनि थाहा छ। हामीले लिखित रूपमा कसरी उद्योग चलाउन सकिन्छ, वर्कर्सको समस्या के छ भनेर दिएको छौँ। अर्को कुरो यस्तो बेला म सहमत छु राज्य अभिभावक हुनुपर्छ। राज्यले निर्णय गरेको कुरो सबैले फलो गर्ने अभिभावक त राज्यले लिन सक्नुपर्छ। अहिले विशेष परिस्थिति हो। यो मुलुकको उद्योगपतिले सधैँ मजदुरलाई बसाएर पैसा दिन सक्दैन। हामीलाई थाहा छ मजदुर भोकभोकै काम गर्न सक्दैन। त्यो उद्योगपतिले थाहा पाउनुपर्छ। यस्तो बेला राज्यले कसरी उद्योगलाई सपोर्ट गरेर मजदुरलाई रेगुलर तलब आउन सक्ने वातावरण बन्छ हेरिदिनुपर्छ। के कुरो उद्योगपतिहरूलाई सहुलियत दिएर उद्योग सञ्चालन हुन्छ र मजदुरहरूले खाना पाउँछ भनेर गर्ने कामहरू गर्नुपर्छ। त्यो संवाद गरेर त्यसै गरी रोजगारदाताले मजदुर बाँचे भने मात्रै मेरो उद्योग चल्छ भन्ने सोच्नुपर्छ। अहिले त 1 महिना पनि बितेको छैन मजदुरलाई तलब दिन गाह्रो हो भन्ने उद्योगपतिले कसरी जिम्मेवारी बोध गर्छ भन्ने कुरो हो क्या मेरो। 1 महिनापछि के हुन्छ भन्ने थाहा नहुँदै 1 महिनाको तलब पनि नदिकन रोकेर त्यसलाई बार्गेनिङ चिप्स बनाएर सरकारसँग चाहिँ यो सुविधा दियो भने हामी मजदुरलाई तलब दिन सक्छ भन्ने प्रक्रियाले उद्योगपति रोजगारदाताहरू बढ्नु भएको छ क्या। त्यो समन्वयको अभावले भयो। म दुई उद्योगीलाई प्रश्न राख्न चाहन्छु। अहिले त्यसैले ट्रेड कांग्रेसको अध्यक्ष उठाएको दुईटा प्रश्नको उत्तर दिनको लागि म यहाँलाई अनुरोध गर्छु। हामीसँग उद्योग वाणिज्य महासङ्घ प्रदेश 5 का अध्यक्षज्यू के हो त तपाईँ जस्तो अहिले ट्रेड युनियन कांग्रेसको अध्यक्ष जुन कुरा उठाउनु भयो हामीसँग समन्वय भर्न सकेन, श्रमिक मजदुरहरूसँग समन्वय हुन सकेन र एकरो ढङ्गबाट निर्णयहरू भयो भन्ने कुरा उहाँले जुन कुरा राख्नुभयो नि वास्तवमा के भएको हो? हैन एकरो त होइन। अब सरकार भनौँ नि क्षेत्रले पनि भनेकै हो कि अब खाद्यान्न मात्र नभएन अरू एकरो होइन भने नि क्षेत्रले भनेर मात्र निर्णय भयो। हैन नि क्षेत्र मात्रै होइन। हैन अब यसो सल्लाह त पछि दबावमा निर्णय भएको हो त। अगाडि एकरो होइन भने पछि श्रम मन्त्रालयमा पनि छलफल भएको छ। त्यसमा ट्रेड युनियनको बाहिरबाट चर्चा के आइरहेको छ उद्योगी व्यवसायहरूले उद्योग मन्त्रीलाई अथवा उद्योग मन्त्रालयलाई दबाब दिएको अवस्था छ भन्ने कुरा आइरहेको छ। त्यही भएको हो त। यो हो कि हैन? त्यो मात्रै होइन सरकारको पनि एउटा इन्ट्रेस्ट हो अलि कति दिनसम्म बन्द गर्ने भन्ने कुरामा उद्योगीहरूले आफ्नो स्वार्थमा दबाब दिनु त भएन नि? भयो हैन आफ्नो स्वार्थ मात्रै दबाब दिएको हैन। एउटा त्यो कुराकानी भएको हैन। अब पछि श्रम मन्त्रालयमा पनि यो छलफल भएको नभएको पनि होइन। तपाईले सुरक्षा मापदण्ड अपनाउनु भएको छ त? सुरक्षा मापदण्डहरू अपनाउनु पर्ने हुन सक्छ। हैन जति उद्योग चल्दैछ त्यसमा सुरक्षा मापदण्डहरू अपनाइएको छ। त्यसमा कुनै छैन। सीजी उदाहरण दिदैछु म। हैन त्यस्तो छैन। बन्द गरेको त्यतिकै होइन भने हैन त्यो अहिले किन बोल्ने भने उद्योग उदाहरण दिइरहनु भएको छ। हैन झुट बोलेको हैन। अहिले छैन पुछाइ जुन हिजो थियो त्यो अहिले चाहिँ छैन। म आज बिहान पुरो गर्दैछु, अघि दिउँसो पुरो गर्दैछु। बन्द छ त उद्योग। पुष्कर दाइ म मेरो कुरा राख्छु। छोटकरीमा भन्नु होला। के कुरा राख्न चाहे भन्दाखेरि अब पुष्कर दाइको कुरामा म सहमत किन छुइनँ भन्दाखेरि कसैको पनि लाइफलाई सेक्योर नगरिकन उद्योग चालु हुँदैन। किन उहाँले भन्नुभयो जस्तो कुनै पनि उद्योग प्रतिष्ठानहरू चालु गर्ने विषयमा मजदुर गएर मात्र उद्योग चालु हुँदैन। त्यहाँ म्यानेजर जानु पर्ला, सुपरभाइजर जानु पर्ला र मालिक स्वयं पनि धेरै ठाउँमा उपस्थित भएर मात्र उद्योगहरू चालु भएको छ। हामी सुपरभाइजर म्यानेजर पनि मजदुरै भन्दैछौँ, चिन्ता नगर्नुस् न। होइन उसको पनि सुरक्षा हुनुपर्छ। बग्नुस् मेरो कुरा पनि सुन्नु। त्यो कारणले उहाँले भन्नुभयो जस्तो यो हेल्थ म्याटरमा धेरै अनसेक्योर भएर उद्योग चालु गर्ने पक्षमा रोजगारदाता पनि छैन। यो कुरामा हामी क्लियर हुनुपर्छ। किन कुनै पनि मान्छेलाई असुरक्षित तरिकाले काममा लगाउनको समय आज चाहिँ छैन। कमसेकम यो कोभिड-19 को केसमा चाहिँ छैन। यति कुरा उहाँहरूले स्वीकार दिनुहोस्। किन आजको परिस्थिति भनेको एउटा वडामा एउटा भाइरस देखेको सङ्क्रमित मान्छे देखेपछि मान्छे ढोका बन्द गरेर बस्ने स्थितिमा उद्योगमा सयौं मान्छेलाई असुरक्षित तरिकाले काम लगाएर त्यो उद्योग परिस्थलमा त्यहाँ निर्देशक आफै जाने या म्यानेजर आफै जाने स्थिति छैन। त्यो कारणले जति खुल्या छ हेर्नुहोस्, मैले अघि नै भने आजको दिनमा हामीले कसैले कसैलाई ब्लेम गरे होइन। मेरो एउटै धारणा के छ त भन्दा स्टिमुलस प्याकेजहरू सरकारको तर्फबाट पनि आउनु पर्यो र हामीले पनि जहिले पनि भनेको के त भने यो पेन्डेमिक सिचुएसन कति दिन जान्छ ठेगान भएन। सेक्योर भएर 100% होइन 25% होला, 20% होला, 30% होला, सायद त्योभन्दा बढी आश पनि नगर्नु र हामी
सम्बन्धित सबै व्यक्तिलाई के भनिदिन्छौँ भन्दा यसको नतिजा, यो पेन्डेमिक सिचुएसनको नतिजा भनेको कुनै पनि उद्योगहरू, चाहे त्यो स्वास्थ्य र त्यो हेल्थ केयर सम्बन्धी कुनै उद्योगको कुरा म बुझ्न सक्दिनँ, त्योभन्दा बाहेक कुनै पनि उद्योगहरू 25-30%, 40% भन्दा क्षमतामा अबको धेरै समयसम्म चल्न सक्दैन। हस् त, अब अन्तिममा सरकारका प्रतिनिधि उद्योग विभागका महानिर्देशक जीवन प्रकाश सिटौलाज्यू, सरकारले अभिभावकको जिम्मेवारी निर्वाह गर्न सकेन, सरकारले स्पष्ट नीति नियम ल्याउन सकेन, हतारमा निर्णय गर्यो, उद्योग खोल्ने वातावरण छैन भनेर श्रमिक नेताहरू पनि भनिरहनु भएको छ, उद्यमीहरूले पनि भनिरहनु भएको छ, पास पाएको छैन, वातावरण छैन, कसरी उद्योग खोल्ने, ब्याङ्क वित्तीय संस्थाको ब्याज दर पनि चर्को छ, यावत धेरै कुराहरू छ र सरकारले चाहिँ आफ्नो भूमिकाबाट पन्छेको हो। सरकार आफ्नो भूमिकाबाट त पन्छनै सक्दैन। सरकारले अभिभावकत्व ग्रहण पनि गर्छ, सरकार नियामक पनि हुन्छ, सरकार सहजकारी पनि हुन्छ, सरकारले चाहिँ कहाँ के भइरहेछ भन्ने जानकारी पनि राख्छ। त्यसले गर्दाखेरि यो हामीले गरेको चाहिँ सुरक्षाको हिसाबमा सुरक्षित हुनुपर्छ। सब प्राइम अहिलेको सबैभन्दा ठुलो अहिलेको प्राइम आवश्यकता भनेको सुरक्षित हुन नै हो। उद्योग सञ्चालन गर्दा पनि सुरक्षित तवरले चलाऊ हामीले भनिरहेछ। आफ्नो आफ्नो श्रमिकको कामदारको आफै व्यवस्थापन गर्नुहोस् भनिरहेछौँ। सरकारले उद्योग प्रतिष्ठानले नै गर्नु पर्यो त्यसको व्यवस्थापन। त सरकारले कहाँ के गरिदिनुपर्छ, जस्तो पासको कुरा ठिक छ, हामी पास जारी गर्छौँ, त्यसको ब्याकवर्ड फरवर्ड लिङ्केज पनि हुन्छ। फेरि उद्योग मात्रै चलाऊ भनेर त हुँदैन, कच्चा पदार्थ आउनु पर्यो, भोलि प्रोडक्ट बजारमा जानु पर्यो, त्यसको सहजकारिता, त्यसको फेसिलिटेसन गर्ने काम चाहिँ सरकारले गर्छ। र विभिन्न किसिमका ब्याङ्कका ब्याज दर, यी स्टिमुलस प्याकेजका कुराहरू, यी कुराहरू नीतिगत तहका कुरा हुन् र बजेटमा के व्यवस्था होला हामी आशा गरौँ त्यो चाहिँ भविष्यमा त्यो आउला। अहिले हिजै सम्मानित राष्ट्रपतिज्यूबाट जुन नीति तथा कार्यक्रम 77-78 को आएको छ त्यसमा चाहिँ बुँदा नम्बर 22 जस्तो लाग्छ, त्यो कहीँ न कहीँ छोको छ र उद्योग सम्बन्धी ऋण र क्षेत्रगत नीतिहरूमा पनि ती कुराहरू कहीँ न कहीँ परेका छन्। त्यसले गर्दा अब यसको डिटेल त बजेटमा आउँछ होला, हामी आशा गरौँ बजेटमा आउँछ। र बिचमा पनि यस्ता किसिमका कुनै कुरा पऱ्यो भने सरकार समस्या समाधान गर्नु सरकारै हो नि त। यहाँ कतिवटा सरकार छन् भनेर अघि पुष्करजीले भन्नुभयो, धेरै सरकार छैनन् क्या, जम्मा 3टा सरकार हो, एउटा सङ्घको छ, एउटा प्रदेशको छ, एउटा स्थानीय छ, अरू त सरकारका अवयव मात्रै हुन्, मन्त्रालयहरू भनेका होइन। यसले गर्दाखेरि अब यो होला समन्वयको कुनै चाहिँ क्षेत्रगत हिसाबमा त्यो समन्वयको अभाव भयो होला, तर अब चाहिँ त्यस्तो अभाव हुनु हुँदैन। हामी जे गर्छौँ संयुक्त रूपमा बसेर छलफलबाट एउटा पार्टिसिपेटिभ अप्रोचमा डेमोक्रेटिक तरिकाले निर्णय गरियो भने त्यो चाहिँ समस्या समाधान हुन सक्छ भन्ने मलाई लाग्छ र आउँदा दिनमा सरकार त्यसरी जान्छ भन्ने हाम्रो विश्वास हो र हामी सबैले विश्वास गर्नुपर्छ। धन्यवाद, यहाँको प्रतिबद्धताको लागि धन्यवाद। भोलिदेखि पास उपलब्ध हुनेछ भन्ने कुरा आएको छ, पास उपलब्ध भएपछि पक्कै पनि उद्योग सञ्चालन होला, तर अवस्था अलि बढी चाहिँ दयनीय बन्दै गइरहेको छ। कोरोना भाइरसको सङ्क्रमण बढिरहेको अवस्था छ, सुरक्षाका कुराहरूलाई पनि अपनाउनु पर्ने अवस्था छ र सुरक्षा निकाय अथवा उद्योग मन्त्रालय अथवा गृह मन्त्रालय बिचको समन्वय छैन अथवा श्रम मन्त्रालयको समन्वय छैन भन्ने कुरा यहाँले पनि बताइसक्नु भएको छ। यो कुरा देखिएको पनि अवस्था छ। अब म बिदा मागौँ सबैजनासँग। धन्यवाद। यहाँहरूको विचार र यहाँहरूको सुझाव सल्लाह अब आक्रोश गुनासो जे भनौँ यसको लागि धेरै धेरै धन्यवाद। हामी यस्तै कार्यक्रम तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। योभन्दा अघिल्ला कार्यक्रममा ब्याङ्क वित्तीय संस्थाको ब्याज दर, त्यसै गरी उद्योगिक व्यवसायहरूको गुनासो आक्रोशका बारेमा उद्योग मन्त्रीहरूसँग पनि हामीले छलफल गऱ्यौँ। आज पनि श्रमिक मजदुर र उद्योगीहरू बिचको सहमति सहकार्यबाट नै विकास र समृद्धिका अथवा उद्योग धन्दाहरू सञ्चालन गर्न सकिन्छ। दुवै वर्गको एउटा सहकारी हुनुपर्छ र सहकार्यको लागि वातावरण निर्माण गर्ने काम सरकारको हो। सरकारले सुरक्षाको प्रबन्ध गर्नु पर्यो, आवश्यक वातावरण निर्माण गर्न सक्यो भने मात्रै उद्योग धन्दाहरू सञ्चालन हुन सक्छन्, श्रमिक मजदुरहरूको नि हित हुनसक्छ, श्रमिक मजदुरहरू भोकै बस्नुपर्ने अवस्था आउँदैन। हुन त राष्ट्रपतिज्यूले पनि कोही पनि भोकै बस्नुपर्ने छैन भन्नुभएको छ, तर भोकै नबस्ने अवस्थाको वातावरण चाहिँ बनिरहेको अवस्था छैन भन्ने गुनासो श्रमिक नेताहरूको आएको छ। ट्रेड युनियनका अध्यक्षहरूले पनि भनिसक्नु भएको छ र आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्थ्यो उद्योग विभागका महानिर्देशक जीवन प्रकाश सिटौला, त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष गुणनिधि तिवारी, नेपाल चेम्बर अफ कमर्सका उद्योग समितिका सभापति दीपक श्रेष्ठ, नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य। तपाईँहरू सबैप्रति हामी आभारी छौँ। हामी
विशेष गरेर लकटकमा विशेष गरी लकडाउनले सिर्जना गरेको आर्थिक जीवनमा परेको अभाव अथवा प्रभावका बारेमा र विशेष गरेर लकटकमा यो प्रस्तुति राख्दै पनि आएका छौँ र विशेष गरेर यो कार्यक्रममा हामी आर्थिक जीवनसँग जोडिएका विभिन्न पक्षहरूका बारेमा छलफल बहस गर्ने क्रमलाई निरन्तरता दिइरहनेछौँ। आज भने यस श्रृङ्खलाबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।